पङ्कजपद्मबन्धो श्रीशादिदेव गणपूजितपादपद्मा वल्लीसनाथ मम देहि करावलम्बम् देवाधिदेवसुत देवगणाधिनाथ देवेन्द्रवन्द्यमृदुपङ्कजमञ्जुपाद देवर्षि नारद मुनीन्द्रसुगीतकीर्ते वल्लीसनाथ मम देहि करावलम्बम् निरताकिललोकहारिन् भाग्यप्रदान परिपूरित भक्तकाम श्रुत्यागम प्रणववाच्य निजस्वरूप वल्लीसनाथ मम देहि करावलम्बम् क्रौञ्चासुरेन्द्र
वल्ली सनाथ मम देहि करावलम्बम् वल्ली सनाथ मम देहि करावलम्बम् वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा आकाशस्याधिपो विष्णुः अग्निश्चैव महेश्वरी वायो सूर्यक्षितेरिषः जीवनस्य गणाधिपः आकाशस्याधिपो विष्णुः अग्निश्चैव महेश्वरी वायो सूर्यक्षितेरिषः जीवनस्य गणाधिपः षोडशैतानि नामानि यः पठेत् शृणुयादपि विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा सङ्ग्रामे सर्वकार्येषु विघ्नस्तस्य न जायते सङ्ग्रामे सर्वकार्येषु विघ्नस्तस्य न जायते गुरु झ्याली गर्न पाइन्न है उता चाहिँ सिकाइदिने नानीको पालो है होइन गुलामै हुनुपर्छ गुलाम रोजिरहनु भएको थियो ल यहाँ कसको पर्छ भन्ने कुरो हो क्या बास आयो ल नबेटिया पाठ कहाँ आउँछ जो सुनेको बरखान त्यो मैले एकदम क्लियर गरेको छु होइन भएन कि अघि गुलाम भन्नुभएको थियो अनुले बाबुले किन पठाइरहेको 100 रुपियाँको अब यो दुईजनाको भोट है यो 5 रुपियाँ चाहिँ हेर्छ दुईजना ल अब तिमीहरू आमा
आमामा त पुरा बासा अन्नहरू गएकै छैन त बासै हो त अनि बानाको अट्ठा चौका हो अट्ठा त आयो तर हुकुमको अट्ठा भाषा त आएन र चल्नु पर्यो फेरि उल्टो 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 भालेको छ 200 चल हेर्ने हो भने उसले चलिसक्यो क्या तिमीले हेरेको होइन सोको त छोरी त हेरेछ र छोएपछि हेरे बराबर हुन्छ रे 400 मा गयो फेरि हाल 400 मा गयो बल्ल होइन ल हो 500 मा गयो अब हाल 600 मा गयो ल हाल 700 मा गयो खोलेमा देखाऊ खोलेकोमा देखाऊ बस देखाऊ होइन पढाउने तिमीले पढाउने पढाइ पुरै देखाउँदैौ न कलर हो क्या हो खिर्की लुवा खाए दुईले अब आधी ठुलो गेम खेल्ने लास्ट गेम त्यो पैसा सबै बोकेर आधाले सामिन माथि बस्न नि बोकेर ल्याउने हो ल तिमीले धन्यवाद थ्याङ्क यू भन्नु पर्यो पैसा पासी भन्नु पर्यो नि